नमस्कार, आजको यो मिनी ब्लगमा म हार्पर्स फेरी पुग्दैछु, जहाँ सेनेन्डोहा र पोटोम्याक नदीको दोबानबाट सुरु हुने मेरील्यान्ड हाइट्स ट्रेलमा हामी हिँड्न गएका थियौँ। यो 4.5 माइल लामो यात्रा हो। उकाली ओह्राली पार गर्दै चिप्ला ढुङ्गालाई काख हाल्दै यो यात्रा छिचोलिन्छ। यो बाक्लो जङ्गलको बाटोमा पाइला चाल्दा एकदमै रमाइलो अनुभव हुन्छ। ट्रेलको अन्तिम बिन्दुबाट सेनेन्डोहा र पोटोम्याक नदीको दोबानले बनाएको अद्भुत दृश्यले हरेक यात्रुलाई आनन्द दिन्छ। अमेरिकाको राजधानी डिसी नजिकै रहेको यो ट्रेलमा हिँड्दै गर्दा नेपाली यात्रुहरूको आवाज पनि घरिघरि सुनिन्छ र यसले आफ्नोपन महसुस गराउँछ। यसै ठाउँको बारेमा एउटा लामो ब्लग बनाउँदैछु।